नागरिकता विधेयकले शीतल निवासमा निकै ठूलो हलचल, सैनिक अधिकारीहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीको छलफल। देउवाले काङ्ग्रेस नेताहरूलाई भने राष्ट्रपति विद्यादेवी भण्डारी राजीनामा दिने मुडमा हुनुहुन्छ। राष्ट्रपतिको सम्भावित कदमबारे काङ्ग्रेसमा निकै ठूलो छलफल। नेकपा एमालेको पोलिट ब्युरोको बैठक आज बस्दै, एमाले पोलिट ब्युरो बैठक बस्दै राजनैतिक प्रतिवेदनबारे जानकारी दिँदै प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर राष्ट्रपतिका बारेमा केपी शर्मा ओलीले चासो राखेपछि निकै ठूलो हङ्गामा। राष्ट्रपतिको सक्रियता बढ्यो, सत्तारूढ दल गठबन्धनमा तरङ्ग। नेकपा एमाले पार्टी नभई कर्पोरेट हाउस हो, केपी शर्मा ओली त्यसका सिओ हुन्। माओवादी केन्द्रका नेता वर्षमान पुनःअनन्तको भनाई, आफ्नै छोरीलाई काठमाडौँबाट उठाउने डाक्टर बाबुराम भट्टराईको तीव्र तयारी। सिट बाँडफाँडबारे छलफल गर्न सत्तारूढ दल गठबन्धनको बैठक आज बस्दै, माओवादी छोडेर नेकपा एमाले बनेका लेखराज भट्टको अग्नि परीक्षा। देउवाले निकट नेताहरूसँग भने राष्ट्रपतिले राजीनामा दिन्छु भन्नुभएको छ। अग्निपथ योजनामा नेपाली युवाहरू भर्ती नगर्न भारतलाई नेपालको आग्रह। नेपालमा बढ्यो हात्तै कोरोना। एक वर्षीय उपलब्धिबारे एकीकृत समाजवादी भन्छ, एमालेलाई सत्ताबाट झार्यौँ, काङ्ग्रेससँग गठबन्धन गर्यौँ। एकीकृत समाजवादीले पुनर्गठन दिवस मनाउँदै माधव कुमार नेपाल र जलनाथ खनालको आज विशेष सम्बोधन हुँदै, र नेताहरू दुई धारमा विभाजित भएपछि सिट बाँडफाँडमा सत्तारूढ दल गठबन्धनमा निकै ठूलो सकस। काङ्ग्रेस 100 सिटभन्दा तल झर्दैन, बार्गेनिङ गरे भने गठबन्धन नै टुट्न सक्ने नेता गगन कुमार थापाको चेतावनी। प्रमुख प्रतिपक्षी दललाई निषेध गर्न खोजेको आरोपमा देउबासँग केपी शर्मा ओलीको आपत्ति। कम्युनिस्ट शक्तिहरूको सुदृढीकरण आवश्यक रहेको माधव कुमार नेपालको भनाई। नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीको इतिहासका निकै खतरनाक कदम। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नागरिकता विधेयकले नेपालमा निकै डरलाग्दो रूप लिने सङ्केत गरेको छ। यसैबीच नागरिकता विधेयकले शीतल निवासमा निकै ठूलो हलचल पैदा भएको छ। सत्तारूढ दल गठबन्धन हल्लिएको छ। यता सैनिक अधिकारीहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीले छलफल गरेपछि झन् नेपालमा निकै ठूलो हलचल मचिएको हो। यता प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसका आफ्नै नेताहरूलाई राष्ट्रपति राजीनामा दिने मुडमा रहेको जानकारी दिएका छन्। दर्शकबिन, नागरिकता विधेयकले शीतल निवासमा हलचल पैदा भएको छ। सैनिक अधिकारीहरूसँग राष्ट्रपति विद्यादेवीले छलफल गरेपछि निकै हङ्गामा मचिएको हो। आफैले पठाएको 15 बुँदे सन्देशसहितको नागरिकता विधेयक प्रतिनिधि सभाले संशोधन बिना हुबहु पास गरेपछि शीतल निवासमा यति बेला छटपटी सुरु भएको छ। राष्ट्रिय सभाबाट पारित हुन बाँकी भएको यो विधेयक आउने निश्चित भएपछि शीतल निवासमा छटपटी सुरु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले यही क्रममा बुधबार सैनिक उच्च अधिकारीहरूसँग छलफल गरेकी छिन्। शीतल निवासका एक अधिकारीले भने, राष्ट्रपतिले सैनिक अधिकारीसँग नियमित र पुराना चिनजान भएकाहरूसँग सामान्य भलाकुसारी गरेको भनेर प्रतिक्रिया दिएको छ। तर बुधबार राष्ट्रपतिले वर्तमान समेत रहेका सेनापतिसँग छलफल गरेपछि यति बेला यो विषय झन् तरङ्गित बनेको छ। शीतल निवासका एक अधिकारीका अनुसार राष्ट्रपतिले सैनिक अधिकारीसँग नियमित र पुराना चिन्जान भएकाहरूसँग सामान्य भलाकुसारी भएता पनि तर बुधबार राष्ट्रपतिले वर्तमान सेनापतिदेखि केही पूर्व सेनापतिहरू समेतसँग छलफल गरेकी हुन्। छलफलमा सहभागी हुनेमा प्रधान सेनापति प्रभुराम शर्मा सहित पूर्व सेनापति पूर्णचन्द्र थापा र प्याराजङ थापा समेत रहेका छन्। राष्ट्रपति र सैनिक अधिकारीहरूबीच भएको छलफलको विषय प्रष्ट नपारिएको अवस्थामा नभए
नेता पनि नागरिकता विधेयककै विषयमा लक्षित भएको बताइएको छ। स्रोतका अनुसार राष्ट्रपति नागरिकता विधेयक प्रमाणीकरण गर्नुको साटो राजीनामा दिने मूडमा रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै ब्रिफिङ प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेतालाई गरेका छन्। राष्ट्रपतिले प्रहरी उच्च अधिकारीलाई पनि छलफलका लागि बोलाउन सूची बनाएको भए पनि सैनिक अधिकारीलाई मात्र बोलाइएको बताइएको छ। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता विधेयकमा नेकपा एमाले विरोध गर्दै आएको छ भने भण्डारी एमालेबाटै राष्ट्रपति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउबासँग भेटेर राष्ट्रपति विद्यादेवी भण्डारीका बारेमा चासो राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक हुबहुका बहुमतका आधारमा जबरजस्ती पास गराइए सरकारले राष्ट्रपतिको मानमर्दन गरेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग बुधबार भएको भेटमा उनले राष्ट्रपति सहितका अध्यक्षमा नागरिकता विधेयक पास गराउनु पर्नेमा राष्ट्रपतिलाई नै विवादितमा तान्ने गरी विधेयक पास गराएको भन्दै केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। राष्ट्रपति कोही पार्टी वा व्यक्ति विशेष हुनुहुन्न। हिजो पनि हामीले राष्ट्रपतिको सम्मान गरेका थियौँ तर आज बहुमतका आधारमा जे गरिँदैछ त्यो बेठिक छ, त्यसलाई सच्याउनु आवश्यक छ, केपी शर्मा ओलीलाई उद्धृत गर्दै स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेको पोलिट ब्युरोको बैठक बस्दैछ। बिहिबार बिहान 11 बजेका लागि पार्टी केन्द्रीय कार्यालय च्यासलमा बैठक बोलाइएको प्रचार विभागले जानकारी दिएको छ। आजको बैठकमा भोलि 10 भदौबाट सुरु हुने केन्द्रीय कमिटी बैठकको तयारीबारे छलफल हुने बताइएको छ। केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदनबारे बैठकमा अध्यक्ष केपी शर्मा ओलीले जानकारी गराउने भएका छन्। भोलि र पर्सि 2 दिन केन्द्रीय कमिटी बैठक बस्दैछ। यस्तै 12 गति केन्द्रीय निर्वाचन परिचालन कमिटी बैठक आयोजना हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले नेकपा एमाले पार्टी नभई कर्पोरेट हाउस भएको टिप्पणी गरेका छन्। नेकपा एमाले राजनीतिक पार्टीको चरित्र गुमाएर कर्पोरेट हाउस जस्तो भएको र त्यसको सिइओ केपी शर्मा ओली र अरू नेताहरू डाइरेक्टर र डेपुटी डाइरेक्टर भएको भूमिकामा रहेको पुनले बताएका छन्। केपी शर्मा ओली मुख्य नेतृत्वमा आएपछि नेकपा एमालेलाई नीति विचार सिद्धान्त र कार्यक्रम विहीन कम्पनीमा रूपान्तरण गरेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पुत्री मान्सु यामी भट्टराई काठमाडौँबाट उम्मेदवारी बन्ने तयारीमा रहेको छ। मन्सी काठमाडौँको क्षेत्र नम्बर 7 प्रत्यक्षतर्फ उम्मेदवार बनाउने नेपाल समाजवादी पार्टी नेसपा लागि परिरहेको छ। काठमाडौँ 7 मान्सुकी आमा हिसीलाई यामी पहिलो संविधान सभा निर्वाचनमा निर्वाचित भएकी थिइन्। दोस्रो संविधान सभा निर्वाचनमा भने हिसीलाई पराजित भएकी थिइन्। अहिले छोरी मान्सु यामी सोही क्षेत्रबाट उठाउने गरी डाक्टर बाबुराम भट्टराई तयारीमा लागेका छन्। यता अध्यक्ष डाक्टर बाबुराम भट्टराई गोर्खा 2 उम्मेदवारीको दावी गरेका छन्। 2074 डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति पार्टीबाट गोर्खा 2 निर्वाचित सांसद हुन् भने निर्वाचनमा नेपाली काङ्ग्रेसको सहकार्यमा गोर्खा 2 साझा उम्मेद्वार बनेका डाक्टर बाबुराम भट्टराईले वाम गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका नेता नानाकाजी श्रेष्ठलाई पराजित गरेका थिए। यसअघि डाक्टर बाबुराम भट्टराईको पार्टी नेसपाले माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकारभित्रको हसिया हटौरा लिएर चुनावी प्रतिस्पर्धामा जाने निर्णय गरिसकेको छ। दर्शकबिन यसैबीच यता आगामी निर्वाचनमा सिट बाँडफाँड गर्ने विषयमा सत्तारूढ दल गठबन्धनको बैठक आज बस्दैछ। गठबन्धन बीच सिट बाँडफाँडमा सहमति जुटाउन आज बिहान 9 प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्न लागेको बताइएको छ। सिट बाँडफाँडमा सहमति जुटाउन कार्यदल बनाइएको भए तापनि त्यहाँ सहमति जुट्न नसकेपछि शीर्ष नेताहरूबाट सहमति जुट्ने र जुटाउने र खोज्ने प्रयास भइरहेको छ। गठबन्धनमा रहेका दलहरू आफ्नो दाबीबाट पछि नहटेपछि कार्यदलले सहमति जुटाउन नसकेको अवस्था रहेको थियो। गठबन्धनमा रहेका दलहरूबीच 2074 र 2079 चुनावको मतपरिणामको आधारमा सिट बाँडफाँड गर्ने सहमति भए पनि सङ्ख्याका विषयमा सहमति जुट्न सकेको छैन। बुधबार बस्ने भनिएको बैठक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन गएकाले आजका लागि बैठक सारिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत गठबन्धन दलमा यति बेला निकै पेचिलो बनिरहेको छ। सिट बाँडफाँड भने गठबन्धन टुट्न सक्ने समेत कतिपय नेताहरूले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता भारतीय सेनाको अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न नेपाल सरकारले भारतलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर नेपाली युवा भर्ती गर्ने योजना स्थगित गर्न आग्रह गरेका छन्। भारतमै विवादित बनेको अग्निपथ योजनाबारे नेपालमा नेपालका सबै दलको एकीकृत धारणा बनाउनु पर्ने भन्दै मन्त्री नारायण खड्काले तेत्तिन्जेल भर्ती रोक्न आग्रह गरेका थिए। मन्त्रालय स्रोतका अनुसार मन्त्री खड्काले बुधबार राजदूत श्रीवास्तवलाई मन्त्रालयमै बोलाएर भर्ती रोक्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीले पुनर्गठन दिवस मनाउँदैछ। आज जलनाथ खनाल र माधव कुमार नेपालले विशेष सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिन थालेको र उच्च सैनिक अधिकारीहरूसँग छलफल गरेकोले विषय तरङ्ग पैदा भएको छ। काङ्ग्रेससँग 100 सिटभन्दा तल कुनै पनि नझर्ने, बार्गेनिङ गरे गठबन्धन टुट्न सक्ने गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेसले 100 सिटभन्दा तल नझर्ने बताइसकेको छ।